त नेपाली होस् भन्दै उहाँलाई भुटानले स्वीकारेन, त भुटानी होस् भन्दै उहाँलाई नेपालले स्वीकारेन। थोरै मस्तिष्क र थोरै मन लगाएर उहाँलाई अमेरिकाले स्वीकार्यो। अमेरिकालाई आमाको मस्तिष्कले त स्वीकार्यो तर मनले स्वीकारेन, किनकि आमाको मन भुटानमा थियो जहाँ उहाँ मालिक भएर आफ्नो खेतमा धान काटिरहनु भएको थियो। उहाँको मन त नेपालमा थियो जहाँ उहाँ सस्तो मजदुर भएर अर्काको खेतमा धान काटिरहनु भएको थियो। शरीर एउटा भए पनि मेरी आमाको मन तीन ठाउँमा भाँचिएको थियो, भुटान, नेपाल र अमेरिका। मेरी आमाले बालापनका खेलहरू भुटानमा खेल्नुभयो। भुटानले उहाँको परिचयसँग खेल्यो, उहाँको पहिचानसँग खेल्यो र भुटानमा आन्दोलन चर्कियो। आन्दोलनका अगुवाहरूले भने, हामी नेपाली भाषा जोगाउन लडिरहेका छौँ, नेपाली पोसाकको लागि लडिरहेका छौँ, नेपाली संस्कृति जोगाउन भुटान सरकारसँग लडिरहेको छौँ। आमाले सबै कुरा बुझ्नु भएन, तर त्यसपछि खेतमा मारिएका मान्छेका लासहरू भेटिन थाले। मारिनेहरू नेपाली जातिका थिए। अब आमाले बुझ्न थाल्नुभयो, आमाले छोराछोरीको ज्यानको माया बुझ्नुहुन्थ्यो, डर बुझ्नुहुन्थ्यो। डराउनको लागि डरको विज्ञान पढ्नु पर्दैन। भुटानमा नेपाली जाति जो जतिखेरै मारिन सकिने डर फैलियो। दुईजना बालक छोराछोरी र एक एक वर्षे दुधे छोरो मेरी आमाको काखमा थियो। गोठमा गाई भर्खरै ब्याएको थियो। बुबाको सल्लाह मान्दै आमा रात बिरात बच्चा टिपेर भाग्नुभयो। एक एक गर्दै गाई गोरु र बाख्राहरूको दाम्लो फुकालेर छोडिदिनुभयो आमाले। भाग्दा भाग्दै वस्तु भाउलाई आमाले भन्नुभयो, हामी नेपाल जाँदा मात्रै बाँच्ने भयौँ, तिमीहरू जहाँ जाँदा जसो गर्दा बाँच्छौ त्यसै गर ल। आमाका हजुरबुबा हजुरआमा करिब 70 वर्ष अघि नेपालबाट सपरिवार भुटान जानुभएको थियो। आफ्ना पुर्खाको थात थलो नेपाल नै त हो भनेर आफ्ना पुर्खाको देशसँग शरण माग्नुभयो। नेपालले शरणार्थी बस्नलाई झापाको कन्काई नदीको बगर दियो। हजारौँ मान्छे एकै ठाउँमा 81 बस्दा कन्काईको बगर फोहोरले भरियो। कन्काईको हावामा हैजा फैलियो। सयौँ मान्छे झाडा पखाला लागेर फ्याट फ्याटी मर्न थाले। आमाको सातो गयो, आमा अतालिनुभयो। आमाले मनमनै भन्नुभयो, भुटानमा भएको भए यो के जाति पहिचान सहिचान मर्थ्यो होला, तर मेरा कलिला छोराछोरीको ज्यान त बस्थ्यो होला नि, यो कहाँ खेदायो भगवान्। आफ्नो आन्द्रा सुकाएर भए पनि आमाले छोराछोरीको आन्द्रा मर्न दिनु भएन। आमाका आँखामा भुटानको खेत खेलिरह्यो। जब आमा कन्काई माईको बगरमा निदाउनुहुन्थ्यो तब एउटै सपना बारम्बार देखिरहनुहुन्थ्यो। सपनामा आमालाई भुटानका आफ्नै गाईबस्तुले लखेट्थे। देशले त लखेट्थ्यो लखेट्थ्यो, सपनाले पनि लखेट्न थाल्यो। अलिपछि झापाको गोलधाप शरणार्थी क्याम्पको एउटा झुप्रो आमाको परिवारको नाममा भयो।
तर त्यो झुप्रो मात्रै आमाको थियो, झुप्रो माथिको आकाश आमाको थिएन, झुप्रो मुनिको जमिन आमाको थिएन, झुप्रोमा छु र जिउँदैछु भन्ने भावना मात्रै आमाको थियो। छोराछोरी क्याम्पमै हुर्किन थाले, छोराछोरीले खेलेको माटो नेपालको थियो, छोराछोरीले फेरेको सास नेपालको थियो। आमालाई दाताले दिन गनेर चामल दिन्थ्यो, त्यही चामल खाँदै आमा चाहिँ भुटान फर्किने दिन गन्नुहुन्थ्यो। आन्दोलन गर्नेहरू लडिरहेका थिए, उनीहरू भनिरहेका थिए हामी भुटान फर्केर नै मर्नेछौँ। आमाको लडाइँ चाहिँ छोराछोरीको ज्यान बचाउनमा थियो। हातमा फिटिक्क पैसा नभएको बेला छोराछोरीले भन्थे, आमा स्याउ खान मन लाग्यो, आमा मासु खान मन लाग्यो, तब आमाको लडाइँ सुरु हुन्थ्यो, छोराछोरीको रहर बचाउने लडाइँ। अर्काको खेतमा सस्तो मजदुरको रूपमा काम गरेर भए पनि आमाले छोराछोरीको रहर बचाउने लडाइँ जित्नुभयो। छोराछोरी बचाउने जस्तै लडाइँ पनि आमाहरूले जित्छन्। छोराछोरी क्याम्पमै खेल्न थाले, क्याम्पमै पढ्न थाले, आमालाई आश पलायो। छोराछोरीले राम्रो पढे भने यिनीहरूले केही न केही उपाय गरेर हामीलाई भुटान लैजान्छन् होला। भुटानको आफ्नो घरमा लागेको माकुराको जालो आफू गएर कुचो लगाएर सफा गरेको कल्पना गर्न थाल्नुभयो आमाले। तर त्यो सोच्दा सोच्दै आमाको आँखामा जालो लाग्ने बेला भयो, तर भुटान फर्किन पाउनु भएन। आन्दोलन गर्नेहरूले भनिरहेका थिए, नेपाल सरकार र भारत सरकारले मन लगाएर सहयोग गर्यो भने हामी भुटान जसै गरी फर्किन सक्छौँ। कसले मनैदेखि मन गरेन कुन्नी आमालाई थाहा भएन। बेला बेला क्याम्पमा लाग्ने आग लागिसँगै आमाको भुटान फर्किने सपना पनि खरानी रङको हुन थाल्यो। क्याम्पमै जन्मिएको कसैको बच्चा 20 वर्षको भयो तर भुटान फर्किने सम्भावना कतै जन्मिएन। भुटानी शरणार्थीको भुटान फर्किने सपना जन्माउन नेपालको माटोले आफ्नो कोख दिएन। भुटानी शरणार्थीको कोखबाट नेपालमा जन्मेको बच्चालाई नेपालले माटो दिएन। बच्चा बेलामा माटोलाई खाने कुरा मानेर उसले जुन देशको माटो खायो त्यो देशको माटोले उसको नाम आफ्नो धुलोमा लेखाउन मानेन। आमा गलेर फत्रक्क भएको बेला पश्चिमा देशले भुटानी शरणार्थीहरूलाई आफ्नो माटोमा खेल्न दिन्छौँ भने, अलि पछि आफ्नो देशको धुलोमा नाम लेख्न पनि दिन्छौँ भने, आमालाई छोराछोरीले भने, आमा अब तपाईँले मासु स्याउ खुवाउनु पर्दैन, नागरिकता नभई केही नहुने रहेछ यहाँ, जसले नागरिकता दिन्छु भन्दैछ त्यतै जाउँ, कोही अमेरिका, कोही क्यानाडा, कोही युरोप जाँदैछन्, हामी पनि जाउँ, नबसौँ यहाँ, जे भए पनि आफ्ना पुर्खाको थात थलो भनेर तपाईँ आउनुभयो, तर यहाँ
हामी बाहेक हाम्रो कोही रहेनछ। हामी त हामी जहाँ पुग्छौँ त्यहाँ पनि भइहाल्छौँ नि। आमालाई यो कुरा नमान्न मन थियो, भुटान नै फर्किन्छु भन्न मन थियो, तर आमाले भुटानका ती गाई वस्तु सम्झिनुभयो जसको दाम्लो उहाँले खोलेर छोडिदिनु भएको थियो। छोराछोरीलाई दाम्लोले बाँध्न आमाको मनले मानेन। आमाले एक अन्तिम पटक नेपालको माटोलाई हेर्नुभयो र भन्नुभयो, जे भए पनि आफ्ना पुर्खाको थात थलो भनेर यहाँ आयौँ, तर यहाँ हामी बाहेक हाम्रो कोही रहेनछ, न बसौँ यहाँ। यसरी आमा अमेरिका पुग्नुभयो। अब आमासँग अमेरिकाको नागरिकता छ। आमाको नागरिकतामा लेखिएको छ, हरिमाया अधिकारी। आमाले एक वर्षे जुन छोरालाई काखमा बोकेर नेपालमा शरणार्थी बन्नु परेको थियो, त्यो छोरासँग पनि अब अमेरिकाको नागरिकता छ। छोराको नागरिकतामा लेखिएको छ, परशु अधिकारी। परशु अधिकारी जस्तै नेपालको शरणार्थी क्याम्पमा हुर्किएका लामिन तामाङ, रूपेश ढुङ्गाना लगायतका साथीहरू आबद्ध भएको संस्था समाज फाउन्डेसनले कविता सुनाउन भनेर मलाई पोहोरको साल अमेरिका बोलाउनु भयो। एयरपोर्टबाट मलाई लिएर घर पुग्ने बित्तिकै परशु भाइले मलाई आमासँग चिनाउँदै भन्यो, आमा, उहाँ चाहिँ नवराज दाई। परशुले आमा उहाँ नवराज पराजुली नेपालको कवि भन्न सक्थ्यो, तर उसले नवराज दाजु भन्यो। म पुगिसक्दा त्यो घरले मलाई आफ्नै घरको मान्छे भनेर स्वीकार्यो। त्यहाँ पुग्नु अघि म त्यो घरलाई चिन्दिन थिएँ, तर म पुगिसक्दा त्यो घरले मलाई चिन्यो। मलाई त्यो घरको आत्माले भन्यो, अलि अघि तिम्रो पुर्खा र मेरो पुर्खाले कतै एउटै चौतारीमा लय हालेर एउटै गीत गाएका हुन सक्छन्। तिमी त्यही गीतको कुनै नाति पनाती होला, म पनि त्यही गीतको नाति पनाती हुँला। ती गीतहरूको कसम, यो संसारमा हाम्रा गीतहरू एउटै हुन्जेल हाम्रो घर एउटै हो। यो घर तिम्रो पनि हो। परशुले मलाई उसको घरको सबैभन्दा शीतल हावा आउने कोठामा लगेर राख्यो। त्यहाँको हावा त्यति नै शीतल थियो जति शीतल साँझपख कन्काई नदीको बगरको हावा हुन्छ। म अमेरिका पुग्दा मेरो घाँटीको हालत बिजोग थियो। आवाज निकालेर लगभग बोल्नै नसक्ने भएको थिएँ। मलाई काठमाडौँ हुँदै चिसोले मेरो घाँटी ठप्पै पारेको थियो, क्याक्क समातेको थियो। खुब बल गरेर बोल्दा बोली त आउँथ्यो, तर बल गर्दा चाहिँ घाँटी हुरुक्कै हुने गरी दुख्थ्यो। परशुले आमालाई घाँटी दुखेर मैले केही दिन बोल्न नसक्ने भएको कुरा सुनायो। सुनाउँदा आमाले पुरा समय परशुको ओठमा हेर्नुभयो। पछि मैले थाहा पाएँ कि आमाले कान सुन्नु हुँदो रहेनछ, ओठको चाल पढेर सबै कुरा सजिलै बुझ्नुहुँदो रहेछ। म पुगेको 5 दिनसम्म आमाले मलाई बेसारमा के घरेलु औषधि हालेर तातो पानी खुवाउनु भयो। मैले तितो मानेर पुरै गिलास पानी खाँदिनथेँ। आमाले गाली गर्दै भन्नुहुन्थ्यो, यो पानी खुरुक्क खानु अनि यो माझी फल चुसिरहनु है, माझी फल घाँटीको जडी हो, मैले नेपालबाट मगाएको, लु खुरुक्क खानु त। अब यो परशु नेपाल जाँदा बिरामी भयो अनि तपाईँको आमाले बनाइदिएको औषधि खाएन भने यहाँ मेरो कति चित्त दुख्छ, आमालाई फोन गरेर भनिदिउँ खुरुक्क खानु। त्यसपछि त
भिडियो कलमा उता आमा र मेरी आमाको गफ हुन थाल्यो। यी दुइटी प्यारी बुढी आमैहरू मेरो बारे यसरी बोल्न थाले कि म मिठो बन्धनमा परेँ। आफूलाई मनपर्ने बन्धन सबैभन्दा सुन्दर स्वतन्त्रता हो। मेरी आमाले एक दिन मलाई भिडियो कलमा भन्नुभयो, अमेरिकामा के खालास कसरी बस्लास भन्ने अब मलाई पिर छैन हेर्न बु। अब आमा त्यही हुनुहुँदो रहेछ। मेरी आमाले परशुकी आमालाई मेरी आमा मानिदिनु भयो। आमाले आफ्नो सन्तानका लागि आमा मानेको मान्छे महान हुन्छ। म त्यो घरमा पस्दा मसँग बोली थिएन, आमा बोली सुन्न सक्नुहुन्नथ्यो। केही दिनमा मेरो बोली त आयो तर मैले बोल्नु परेन किनकि म आमासँग थिएँ। म सुरुको करिब एक महिना परशुको घरमा बसेँ। हरेक बिहान बुबाले शङ्ख बजाउनुहुन्थ्यो। हरेक बिहान मैले शङ्ख र घन्टीको आवाजसँगै आँखा खोल्न पाएँ। यो त मैले नेपालमा हुँदा समेत भोग्न पाएको थिइनँ। अमेरिकामा त्यो घरमा शङ्ख घण्ट भएर नेपाल बजिरहेको थियो। म तल भान्सामा झर्दा आमा औषधि पानी बनाइरहेको हुनुहुन्थ्यो। बुबा टिभीमा युट्युबबाट सरु गुरागाईको रामायणको वाचन बजाइरहेको हुनुहुन्थ्यो। हरेक बिहान म रामायण सुन्न थालेँ। हरेक बिहान रामायण मैले नेपालमा हुँदा कहिल्यै सुनिनँ। अमेरिकाको त्यो घरमा रामायण भएर नेपाली साहित्य घन्किरहेको थियो। त्यो कोठाको टिभीको युट्युबबाट नेपाली गीत, नेपाली कविता, नेपाली कार्यक्रम मात्रै खोलिएको पाइन्थ्यो। अमेरिकाको त्यो घरमा युट्युबभित्र नेपाल खोलिएको थियो। अमेरिकाको त्यो घरमा युट्युबभित्र नेपाल खोजिएको थियो। मान्छे जे खोजिरहन्छ ऊ उसैको हो। बारीमा फर्सीका गट्टा लागेका थिए, भिन्डी फलेका थिए। अमेरिकाको त्यो बारीमा तरकारी भएर नेपाल फलेको थियो। परशुकी सानी छोरी उठेपछि टिभी कोठामा ल्याएर आमाले नेपाली राइम्स लगाइदिनुहुन्थ्यो। त्यो घरको भुइँ अमेरिकाको थियो। त्यो घर मास्तिरको आकाश अमेरिकाको थियो। तर त्यो घर नेपाली थियो। त्यो घरभित्र हावाले नेपाली भाषा बुझ्थ्यो। त्यो घरको भान्साले नेपाली परिकारमा कुरा गर्थ्यो। त्यो घरका हरेक भित्ताहरू नेपाली चाडपर्वको नाममा रङ्गिएका थिए। माटो बाहेक नेपाल हुनुमा जे जे हुन्छ त्यो घरमा थियो। त्यहाँ नेपाली माटो थिएन तर नेपाली मुटु थियो। जब म कविता सुनाउन अमेरिकाका अरू राज्यमा जान्थेँ तब आमाले भिडियो कलमा पहिलो वाक्यमै भन्नुहुन्थ्यो, के खानुभयो? म नेपालमा आमाले फोन गरेपछि बोलेको पहिलो वाक्य सम्झिन्थेँ, के खाइस्? एक दिन म लस एन्जल्समा थिएँ। परशु भाइले फोनमा भन्यो, दाई कन्सर्ट जता भए पनि दसैँमा चाहिँ घर आउनु है, आमाले आश गरिरहनु भएको छ। म खुत्रुक्कै भएँ। मलाई दसैँमा आमाले काठमाडौँबाट झापा बोलाए जस्तो भयो। अमेरिकाको त्यो घरमा दसैँ बनेर नेपाल रमायो। आमाले त्यो नेपाली घरलाई दीर्घायुको आशिष दिनुभयो। आमाले अमेरिकामा छिमेकी भनेको के हो थाहा पाउनु भएन। छिमेकी वर्षमा एकचोटि पनि बोल्न आउँदैनथ्यो। बोलीको आवाज नसुन्ने मेरी आमालाई अमेरिकाको ओठले नेपाली बोलीमा माया गर्न सक्दैनथ्यो। अमेरिकामा आमाको लागि केही थिएन तर छोराछोरी त्यहीँ थिए। छोराछोरीले जुन घरलाई यो हाम्रो घर हो भनेर देखाए आमाले त्यसैलाई घर मानिदिनु भयो। शरणार्थी क्याम्पमा
आमाले छोराछोरीलाई जुन झुप्रोलाई देखाएर यो हाम्रो घर हो भन्नुभएको थियो, छोराछोरीले त्यसैलाई घर मानेका थिए। आमाले नेपाल छोड्न तयार हुनुको कारण स्पष्ट थियो, नेपालले छोराछोरीलाई नागरिकता दिएन र नागरिकता नभएको मान्छेलाई समाजले सम्मान दिएन। दुई दशक अनागरिक शरणार्थी भएर बाँचेका सन्तानलाई अमेरिकाले नागरिकता दियो। नागरिकता पाउँदा स्वत आउने सम्मान पनि आयो, तर शरणार्थी हुन् भन्ने छाप हटेन। बोलेर कसैले मुखैमा शरणार्थी नभने पनि नबोलेर भनेको कुराले सन्तानलाई कति ठाउँमा दुखाइरहेको थियो। भुटानले त भुटानी होइनस् भन्यो। आमाले शरणार्थी बन्न बाध्य भएर नेपाल भाग्नु पर्यो। नेपालले त नेपाली होइनस् भन्यो। आमाले शरणार्थी बन्न बाध्य भएर अमेरिका जानु पर्यो। यति सबै हुँदा पनि उहाँ शुद्ध शरणार्थी भएकैमा चाहिँ कसैले प्रश्न गरेको थिएन। अहिले आमाले हेर्ने टिभीमा एउटा समाचार बजिरहेको छ। समाचारको आवाजले भनिरहेको छ कि केही नेपाली नेताहरूले नेपालकै नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका लगायतका देश पठाउन लाखौँ पैसा खाए। यो समाचार अहिलेसम्म आमाले देख्नुभएको छैन। आमाले समाचार भन्नेको ओठको बोली पढ्नुभएको छैन। आमालाई अहिलेसम्म थाहा छैन नेपाल सरकारले दिएको भुटानी शरणार्थीको कागजात लिएर जो यहाँ आएका छन्, यो कुरा भोलि यहाँका अमेरिकीहरूले थाहा पाएपछि के हुन्छ? को सक्कली शरणार्थी र को नक्कली शरणार्थी भन्ने छुट्याउन सक्दैनन्। उनीहरूले सबैलाई शङ्काको नजरले हेर्न थाले भने के हुन्छ? नक्कली भुटानी शरणार्थीको घानमा सबै भुटानी शरणार्थीहरू परे भने के हुन्छ? जीवनबाट नागरिक हुनुको सबैभन्दा आधारभूत हक खोसिएर बल्ल बल्ल अर्काको देशमा जो सम्मानपूर्वक बाँचिरहनु भएको छ उहाँको सम्मानलाई के हुन्छ? तर अहिलेसम्म आमाले यो समाचार देखिसक्नु भएको छैन। तर परशु भाइले समाचार सुनिसकेको छ, पढिसकेको छ। परशुले मलाई भन्यो, दाजु, नेपाली नेताहरूले एक भुटानी शरणार्थी बने बराबर यति लाख भनेर बेचेछन्। केही लाख तिरेपछि हामी जस्तो बन्न मिल्ने रहेछ नि दाजु। अनि हामीले जे भोग्यौँ त्यो चाहिँ के भयो? हामीलाई जनावर जस्तो गरे दाजु। समाचार पढेदेखि म सुत्न सोच्न सकेको छैन। भोलिबाट यो कुरा कहाँ कसरी पुग्छ थाहा छैन। भोलि म कतै जाँदा कसैले मलाई तपाईँ नेपालबाट नेपाल कहाँबाट भनेर सोध्ला, मैले भुटानी शरणार्थी क्याम्पबाट भनौँला, उसको आँखाको भावले तपाईँ साँच्चीकै शरणार्थी हो कि भनेर सोध्यो भने मरेको जुनी भएन। जीवनमा यतिका वर्ष शरणार्थी भएकै कारण कहीँको नागरिक हुन सकेनौ। एउटा चोखो परिचय भनेको शरणार्थी थियो, त्यो पनि धमिलाइदिए। आज यहाँको नागरिक भइसकेपछि अब शरणार्थी नै भएको कुरामा पनि शङ्काले हेर्न थाले भने के हुन्छ दाजु? मेरो हजुरबुबा 20 वर्षको हुँदा नेपालको पाँचथरबाट भुटान जानुभएको हो। मेरो बुवा 25 वर्षकै उमेरमा शरणार्थी भएर नेपाल फर्किनु पर्यो। म 18 वर्षको हुँदा नेपालबाट अमेरिका आउनु पर्यो। अहिले म 30 वर्षको छु दाजु। अब मैले अझै कतै जान बाँकी छ?